स्केलर हो भने चाहिँ वर्कलाई हामीले स्केलर एडिसन गरे पुग्छ। वर्कको युनिट के हो त? वर्कको युनिट जुल हो है त, जुल हो। भनेपछि वर्कको युनिट जुल भनेपछि अर्को युनिट पनि के होला त? क्यालोरी पनि होला। भनेपछि वर्कको अर्को युनिट क्यालोरी पनि हो है त। वर्क स्केलर क्वान्टिटी हो भने चाहिँ यसलाई स्केलर एडिसन गरे पुग्छ। जस्तै रामले 2 जुल वर्क गर्यो, स्यामले एउटा बडीलाई पुश गर्नलाई रामले 2 जुल गर्यो, स्यामले 5 जुल वर्क गर्यो भने चाहिँ हामीले यसलाई डाइरेक्ट स्केलर जस्तै 2 + 5 = 7 जुल जोड्न सक्यो है त, किनभने यो भेक्टर क्वान्टिटी होइन। यसलाई हामीले स्केलर एडिसन गर्नुपर्छ। अब वर्कको फर्मुला के हो हेर त? वर्क भनेको फोर्स र डिस्प्लेसमेन्टको, फोर्स भेक्टर र डिस्प्लेसमेन्ट भेक्टरको स्केलर प्रोडक्ट। हामीले भेक्टरमा पढाएको थियौ है त, एउटा हुन्छ भेक्टर प्रोडक्ट, अर्को हुन्छ स्केलर प्रोडक्ट। भनेपछि यदि कुनै क्वान्टिटी स्केलर हो भने यसको दुईटा भेक्टरको यो पक्कै पनि स्केलर प्रोडक्ट हुनु पर्यो के, हामीले यो पढाएको। जस्तै हेर त, फोर्स भनेको भेक्टर क्वान्टिटी हो, त्यही भएर हामीले फोर्स = VQV sin थीटा। म्याग्नेटिकमा हामीले के युज गर्छौँ त? Q टाइम्स V भेक्टर क्रस B भेक्टर है त। यहाँ हामीले क्रस प्रोडक्ट किन युज गर्यौ त? हामीले क्रस प्रोडक्ट किन युज गर्यो त भेलोसिटी र म्याग्नेटिक फिल्डको बिचमा? किनभने फोर्स भनेको भेक्टर क्वान्टिटी हो। त जुन भेक्टर क्वान्टिटी हुन्छ त्यहाँ क्रस प्रोडक्ट युज गर्ने, जुन स्केलर क्वान्टिटी हुन्छ त्यहाँ डट प्रोडक्ट युज गर्ने। हामीले बुझ्यौ त स्केलर कति बेला युज गर्ने र भेक्टर कति बेला युज गर्ने है त। भनेपछि वर्क स्केलर क्वान्टिटी हो, त्यही भएर फोर्स र डिस्प्लेसमेन्टको यहाँ स्केलर प्रोडक्ट युज गर्नु पर्यो। त हामीलाई थाहा छ स्केलर प्रोडक्ट भनेको F इन्टु S भनेको डिस्प्लेसमेन्ट इन्टु कस थीटा। थीटा कसको र कसको बिचको एंगल हो त? थीटा त्यही दुईटा क्वान्टिटीको बिचको एंगल होला, कसको? फोर्स र डिस्प्लेसमेन्टको। सपोज फोर्स यता लागिरहेछ, डिस्प्लेसमेन्ट यता लागिरहेछ भने यो एंगल थीटा भयो। भनेपछि टोटल वर्क कति, वर्क डन कति भयो त? कसरी निकाल्ने? FS cos थीटा गरेर निकाल्ने है त। सपोज फोर्स हेर त, अर्को स्लाइडमा मैले युज गरे। अब हेर भनेपछि वर्क केमा डिपेन्ड हुन्छ त? एउटा फोर्समा डिपेन्ड हुन्छ, अर्को डिस्प्लेसमेन्टमा डिपेन्ड हुन्छ, और यसलाई ब्रेक गर्दा FS cos थीटा। भनेपछि वर्क डिपेन्ड अपन फोर्स, डिस्प्लेसमेन्ट र एंगल बिट्विन द फोर्स एन्ड डिस्प्लेसमेन्ट। यो तीनवटै कुरामा वर्क डिपेन्ड हुने भयो। भनेपछि फोर्स चेन्ज गर्यो भने वर्क चेन्ज हुन्छ, डिस्प्लेसमेन्ट चेन्ज गर्यो भने वर्क चेन्ज हुन्छ, र यो एंगल चेन्ज गर्यो भने पनि वर्क चेन्ज हुन्छ है त। भनेपछि यो तीनवटै कुरामा वर्क डिपेन्ड हुन्छ। त्यसो हेर त, यदि फोर्स यतातिर छ है त, वर्कको म्याक्सिमम भ्यालु, सपोज तिमीलाई मैले सर्टेन फोर्स दिए, 2 न्युटन फोर्स दिए र 2 मिटर डिस्प्लेसमेन्ट दिए, त भने त वर्कको म्याक्सिमम यो दुईटा क्वान्टिटीले म्याक्सिमम भ्यालु अफ वर्क कति ल्याउँछ त? म्याक्सिमम वर्क कति हुन सक्छ त यहाँ? 4 भनेपछि है, भनेपछि वर्कको म्याक्सिमम भ्यालु भनेको यो थीटामा डिपेन्ड भयो के है। यो थीटाको भ्यालु जति बेला म्याक्सिमम हुन्छ वर्क त्यति बेला म्याक्सिमम हुन्छ, थीटाको भ्यालु जति बेला मिनिमम हुन्छ वर्क मिनिमम हुन्छ है त। भनेपछि वर्क केमा डिपेन्ड हुने भयो त? यो थीटामा। त्यसो भएर वर्कको म्याक्सिमम भ्यालु भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। कस थीटाको म्याक्सिमम भ्यालु कति हो भन त? 1 हो। भनेपछि वर्कको म्याक्सिमम भ्यालु भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुने भयो। यो म्याक्सिमम वर्क भयो कति बेला? जति बेला थीटाको भ्यालु कति हुन्छ त? कस थीटाको भ्यालु 1 भनेको हेर त, कस थीटा 1 कति बेला आउँछ त? थीटा कति हुँदा? थीटा 90 हुँदा हो, 0 डिग्री हुँदा, 0 डिग्री हुँदा है त। अनि जति बेला फोर्स पनि यता लागिरहेछ र डिस्प्लेसमेन्ट पनि यतै छ, दुईटैको डिरेक्सन एउटै डिरेक्सनमा छ, अनि यति बेला थीटा 0 हुने भयो, त्यो बेला म्याक्सिमम वर्क गरिने भयो के। जस्तै एउटा बोरालाई यसलाई प्र्याक्टिकली सोच त, एउटा कुनै बक्स छ, यो बक्सलाई हामीले यसलाई यो पोइन्टदेखि हेर त, यो पोइन्टदेखि यो पोइन्टमा लग्नु छ भनेपछि हामीले यसलाई कुन एंगलमा हामीले यसलाई ठेल्यौ भने हाम्रो फोर्स हेर त, यसलाई डिस्प्लेसमेन्ट यतातिर हामी गर्नु छ, भनेपछि फोर्स कता लायो भने चाहिँ म्याक्सिमम वर्क हामीले गर्न सक्छौँ। भनेपछि त जतातिर यता यो बक्सलाई जतातिर लग्नु छ त्यति फोर्स लाउनु पर्यो
त्यतिबेला त म्याक्सिमम वर्क गरिन्छ भनेपछि म्याक्सिमम वर्क कति बेला गर्न सक्छौ त जब थीटाको भ्यालु 0 हुन्छ हेर त वर्क 0 पनि हुन्छ मैले फोर्स पनि लाइरा छु मैले बेसरी फोर्स लाइरा छु बडी डिस्प्लेस पनि गरिरहेछ है त फोर्स पनि लाइरा छु बडी डिस्प्लेस पनि गरिरहेछ त्यो पनि काम गरेछ छैनस् भन्दियो मलाई भनेपछि त्यतिबेला के हुन्छ त फोर्स वर्क कति बेला 0 हुन्छ अहिले यहाँदेखि पुरै बडीलाई मार्स जुपिटरसम्म पुर्याइदिए अरे त पनि वर्क 0 हुन्छ है त यहाँदेखि मैले जुपिटर त नभनौँ है त यहाँदेखि मैले काठमाडौँदेखि कुनै अर्को पोखरा पुर्याइसकेँ अरे त्यो पनि वर्क 0 हुन्छ भनेपछि कति बेला वर्क 0 हुन्छ जब यो cos थीटाको भ्यालु 0 हुन्छ त्यति बेला वर्क 0 हुन्छ भनेपछि cos थीटाको भ्यालु कति बेला 0 हुन्छ त भन त वर्कको भ्यालु कति बेला 0 हुन्छ जति बेला cos थीटाको भ्यालु 0 हुन्छ र cos थीटाको भ्यालु कति बेला 0 हुन्छ जब थीटाको भ्यालु 90 डिग्री हुन्छ भनेपछि त्यति बेला वर्क 0 हुने भयो भनेपछि एउटा कुनै भरियाले हेर त एउटा कुनै भरियाले है त वर्क जहिले पनि कसले गर्छ त वर्क जहिले पनि फोर्सले गर्छ है त हामीले वर्कलाई डिफाइन गर्ने बेला जहिले पनि वर्क डन बाइ ग्रेभिटेशनल फोर्स भन्नु पर्यो या वर्क डन बाइ फ्रिक्सनल फोर्स भन्नु पर्यो अर वर्क डन बाइ अप्लाइड फोर्स भन्नु पर्यो वर्क जहिले पनि फोर्सले गर्छ भनेपछि हेर त एउटा कुनै भरियाले भारी बोकेछ है अब यो भरिया चाहिँ यतातिर हिँडिरहेछ र यो जुन यो भारी छ हेर त यो भारीलाई यो जुन माथिमा उले टाउकोमा जुन बोरा बोकेको छ त्यो बोरालाई ग्रेभिटेशनल फोर्सले कतातिर तानिरहेछ टुवार्ड्स द अर्थ र यो भरिया चाहिँ स्ट्रेट रोडमा हिँडिरहेछ भनेपछि उसको डिस्प्लेसमेन्ट र यो ग्रेभिटेशनल फोर्स बिचको एंगल कति भयो त 90 डिग्री भनेपछि वर्क डन बाइ ग्रेभिटेशनल फोर्स इज 0 भन्यो के यति बेला वर्क डन बाइ ग्रेभिटेशनल फोर्स इज 0 किनभने ग्रेभिटेशनल फोर्स तलतिर छ र डिस्प्लेसमेन्ट यतातिर छ भनेपछि यो दुईटाको एंगल 90 भयो त cos 90 को भ्यालु 0 र वर्क भ्यालु 0 आयो र यही भरियाको केसमा हेर त यदि यो भरियाले आफ्नो खुट्टाले फोर्स लगाएर वर्क यतातिर डिस्प्लेस गरिरहेछ र उसको भारी पनि हेर त उसको भारी यतातिर डिस्प्लेस भइरहेछ र उले आफ्नो पावर लाएर उले आफ्नो फोर्स लाएर यतातिर हिँडिरहेछ भनेपछि अप्लाइड फोर्स यतातिर भयो र डिस्प्लेसमेन्ट यतातिर भयो त यही केसमा वर्क 0 भएन के किनभने अप्लाइड फोर्सको डाइरेक्सन र डिस्प्लेसमेन्टको डाइरेक्सन 0 डिग्री हुने भयो भनेपछि वर्क इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु cos 0 गर्दा फेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट आयो अनि चाहिँ त्यसलाई फेरि म्याक्सिमम वर्क आयो भनेपछि वर्क जहिले पनि के सम्झिनु पर्यो त वर्क फोर्सले गर्छ है कुन फोर्स वर्क डिफाइन गर्ने बेला क्वेशनले वर्क डन बाइ ग्रेभिटेशनल फोर्स सोधिरा हो कि वर्क डन बाइ अप्लाइड फोर्स सोधिरा हो कि वर्क डन बाइ फ्रिक्सनल फोर्स सोधिरा हो ल हेर त यही यो भरियाले है त यही भरियाको केसमा तीनवटै हुन्छ भ्यालु हेर 0 पनि आउँछ म्याक्सिमम पनि आउँछ मिनिमम पनि आउँछ हेर त यो भरियाले भारी बोकिरहेछ र या हेर त या मैले अर्को एक्जाम्पल दिए जस्तै एउटा यहाँ बोरा छ यो बोरालाई म यतातिर तान्दै लगिरहेको छु मेरो अप्लाइड फोर्स भयो र यो बोरा यतैतिर डिस्प्लेस भइरहेछ डिस्प्लेसमेन्ट यतैतिर भइरहेछ तर भन त मैले फ्रिक्सन पढाइसके यदि कुनै कुरा अप्लाइड फोर्स यतातिर छ भने फ्रिक्सनल फोर्स कता हुन्छ अपोजिट टु डाइरेक्सन अफ अप्लाइड फोर्स भनेपछि फ्रिक्सनल फोर्स यतातिर हुने हो अब मैले तिमीलाई सोधे व्हाट इज द वर्क डन बाइ फ्रिक्सनल फोर्स भनेपछि त्यहाँ फोर्सको ठाउँमा त फ्रिक्सनल फोर्स दिनु पर्यो अप्लाइड फोर्स लिएर काम छैन किनभने वर्क डन बाइ फ्रिक्सनल फोर्स क्वेशनले सोधिरहेछ त वर्क डन बाइ फ्रिक्सनल फोर्स इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु cos थीटा है त इन्टु cos थीटा हेर त अब थीटाको भ्यालु यो फ्रिक्सनल फोर्स र डिस्प्लेसमेन्टको बिचको एंगल कति छ 180 भनेपछि हामीले f इन्टु s इन्टु cos 180 गर्नु पर्यो cos 180 को भ्यालु कति हुन्छ है cos कर्व हेर त cos कर्व यो हो है हामीलाई सबैलाई थाहा छ यो cos कर्व यो हाम्रो sin कर्व हो हेर त हाम्रो sin कर्व हो अनि
sin 0 को भ्यालु के हुन्छ, sin 90 को भ्यालु कति हुन्छ, 180 को कति हुन्छ, sin 270 को र sin 60 को, cos 0 को कति हुन्छ, cos 90 को कति हुन्छ, cos 180 को कति हुन्छ, cos 270 को कति हुन्छ र cos 360 को कति हुन्छ। ल भन त cos 180 को कति हुन्छ र माथि म्याक्सिमम भ्यालु भनेको +1 तल -1 है त, यो र यो लाइनमा यो ठ्याक्क यो ओरिजिन यो लाइनमा पर्नु भनेको 0। cos 180 को भ्यालु कति आयो -1 भनेपछि f into s into -1 गर्ने हो भने के आउँछ त -fs आयो। हाम्रो यो केसमा वर्क डन के आयो, पोजिटिभ कि नेगेटिभ? भन त वर्क डन पोजिटिभ आयो कि नेगेटिभ? नेगेटिभ। भनेपछि वर्क डन पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, 0 पनि हुन सक्छ के। त्यो कसरी थाहा पाउने? यो फोर्स र डिस्प्लेसमेन्टको एंगल हेर्नु पर्यो। त्यो दुईटाको एंगल कतातिर छ, त्यो एंगलले डिसाइड गर्ने हो वर्क पोजिटिभ नेगेटिभ हुने हो कि 0 हुने हो। भनेपछि कुनै पनि कुराले वर्क गर्दा हामीले जहिले पनि भन्नु पर्यो वर्क डन बाइ व्हाट, अप्लाइड फोर्सले काम गरेको कुरा हामीले निकाल्नु छ, ग्रेभिटेसनल फोर्सले गरेको निकाल्नु छ कि फ्रिक्सनल फोर्सले गरेको निकाल्नु छ भने चाहिँ हामीले के थाहा आयो त हेर त, वर्क डन बाइ ग्रेभिटेसनल फोर्स कति हुँदो रहेछ हेर त, वर्क डन बाइ ग्रेभिटेसनल फोर्स 0, वर्क डन बाइ फ्रिक्सनल फोर्स कति हुँदो रहेछ नेगेटिभ र वर्क डन बाइ अप्लाइड फोर्स कति हुँदो रहेछ पोजिटिभ है त। अनि वर्क जे पनि हुन सक्छ, कुन फोर्स हो त्योमा डिपेन्ड गर्ने हो के वर्क पोजिटिभ हुने नेगेटिभ हुने हो कि 0 हुने हो। चाहिँ एउटा कुरा सम्झिनु पर्यो, वर्क भनेको फोर्स र डिस्प्लेसमेन्टको स्केलर प्रोडक्ट हो र यसलाई नै हामीले रिजल्भ गर्यो भने F cos theta, whereas the theta, where is the theta is the angle between force र displacement। बुझ्यौ त? हजुर। ल है यस्तै कुराहरु बुझ्नु पर्यो हामीले। हेर त वर्कको युनिट जुल हो है त, वर्कको युनिट जुल हो, यो कुरा थाहा पाउनु पर्यो। ल अब हामी अर्को टपिक सुरु गरौँ, इनर्जी। मेरो त इनर्जी भनेको पनि के हो त वर्क नै हो। इनर्जीको पनि जुल, इनर्जी भनेको वर्क नै हो तर क्यापासिटी अफ डुइङ वर्क हो। कति वर्क गर्न सक्छ त्यसलाई इनर्जी भन्छ। डिफ्रेन्ट फर्म, इनर्जीको डिफ्रेन्ट फर्म हुन्छ, जस्तै हिट इनर्जी, लाइट इनर्जी है त, डिफ्रेन्ट फर्महरु हुन्छ। हिट इनर्जी, लाइट इनर्जी। तर हामी अहिले पढ्ने भनेको, हामीलाई अहिले चाहिने भनेको हामी यो मेकानिक्समा के पढ्छौँ, हामीले मेकानिक्स पढिरहेछौँ। कुनै पनि बडी रेस्टमा छ या कुनै सर्फेस भन्दा सर्टेन हाइटमा छ, हामीले सर्टेन रिफरेन्स लिनु पर्यो है त, रिफरेन्स लिनु पर्यो। यो हेर मैले यो टर्म मैले किन बुझाउन खोजे, पोटेन्शियल एनर्जी जहिले पनि हामीले रिफरेन्स लिनु पर्छ, रिफरेन्स है त। पोटेन्शियल एनर्जीलाई रिफरेन्स लिएर मात्र क्याल्कुलेट गर्ने। किन यो रिफरेन्स लिने म भन्छु है, रिफरेन्स भनेको के हो। पोटेन्शियल एनर्जी भनेको कुनै पनि बडीको हाइटले गर्दा रिफरेन्स, यो रिफरेन्स भन्दा कति माथि छ त्यसलाई हामी पोटेन्शियल एनर्जी भन्छौँ। जस्तै हेर त, काइनेटिक एनर्जी मोसन कति छ ऊ भित्र, कति मोसन छ त त्यसलाई हामी काइनेटिक एनर्जी भन्छौँ। पोटेन्शियल एनर्जी भनेको कति पोटेन्शियलमा छ त, को रिफरेन्स लेभल भन्दा एउटा सर्टेन पोइन्ट भन्दा कति माथि छ त त्यसलाई हामी पोटेन्शियल एनर्जी भन्छौँ। त्यो रिफरेन्स भनेको के हो हेर त, यहाँ एउटा टेबल छ है त, एउटा टेबल छ, हाम्रो यहाँ अर्थ छ है त, यो हाम्रो अर्थ भयो। मैले अर्थको सर्टेन पार्ट मात्र बनाएँ है त, यो हाम्रो सेन्टर अफ द अर्थ हो रे, यो अर्थको रेडियस हो रे,
र अर्थमाथि चाहिँ एउटा टेबल छ है त, अर्थमाथि हाम्रो घरमा जुन टेबल छ त्यही टेबल छ अरे अर्थमाथि। र यहाँ एउटा बल र यहाँ एउटा बल छ है त, यहाँ एउटा बल छ। ल मैले तिमीलाई सोधेँ र यो बल यो अर्थ भन्दा हेर त, अर्थको सर्फेस भन्दा एच हाइट माथि छ, भन त यो बलको पोटेन्सियल इनर्जी कति हुन्छ भनेर सोधेँ। मैले यो सोधेको क्वेसन ठिक छ त? र मैले यो सोधेको क्वेसन ठिक छ भन्दा पनि अलिकति इन्कम्प्लिट छ। तर पोटेन्सियल इनर्जी कहाँबाट नाप्ने? अर्थको सेन्टरबाट हजुरले सोध्नु भएको हो कि अर्थको सर्फेसबाट रिफरेन्स हजुरले के लिनु भएको भनेर सोध्नु पर्यो तिमीले मलाई। अर्थको सेन्टर रिफरेन्स लिनु भएको हो कि अर्थको सर्फेसलाई रिफरेन्स लिनु भएको हो कि यो टेबलको सर्फेसलाई रिफरेन्स लिनु भएको भनेर सोध्नु पर्यो तिमीले मलाई है त। यदि मैले यो टेबलको सर्फेसलाई रिफरेन्स लिए भने यो बलको पोटेन्सियल इनर्जी कति छ? एमजीएच कसरी? यो टेबलको सर्फेस भन्दा यो बल कति हाइट माथि छ र? छैन नि त, टेबलमै छ, टेबलको सर्फेसमा छ। यति बेला यसको पोटेन्सियल इनर्जी 0 हुन्छ, किनभने एमजीएच मा हाइट छैन नि त, किनभने यो टेबल नै रिफरेन्स हो हाम्रो। भनेपछि एमजी 0 गर्यो, मास त छ यो बलको, एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी पनि छ, तर हाइट छैन भनेपछि यति बेला पोटेन्सियल इनर्जी 0 हुने भयो। मैले तिमीलाई सोधेँ यो बलको पोटेन्सियल इनर्जी कति हुन्छ हाम्रो रिफरेन्स सर्फेस अफ द अर्थ हो रे। त्यो मैले रिफरेन्स यसलाई लिए भने चाहिँ त्यति बेला यसको पोटेन्सियल इनर्जी कति हुन्छ? एमजी, हेर त यो सर्फेस भन्दा कति हाइट माथि छ? एमजीएच हाइट माथि छ है त। र मैले अब तिमीलाई सोधेँ अर्थको सर्फेसबाट, अर्थको सेन्टरबाट यो बडीको पोटेन्सियल इनर्जी कति छ भनेर सोध्दा तिमीले भन्यो पोटेन्सियल इनर्जी इक्वल्स टु, यसको फर्मुला छ है त। यसको फर्मुला के छ त? अर्थको सेन्टरबाट कुनै पनि बडीको पोटेन्सियल इनर्जी हामी कसरी नाप्छौँ त? जीएमएम बाई, हेर त यो फर्मुला छ जी, खासमा हेर यो पोटेन्सियल इनर्जीको फर्मुला एमजीएच होइन, यो त हामीले बनाइदिएको एमजीएच। खासमा मेन फर्मुला, युनिभर्सल फर्मुला पोटेन्सियल इनर्जीको युनिभर्सल है त। यो जहाँ यो हैन कतै रङ हुँदैन। यो पोटेन्सियल इनर्जीको युनिभर्सल फर्मुला के हो त? माइनस जीएमएम बाई आर प्लस एच, यो हाम्रो युनिभर्सल फर्मुला हो। यो जुन बेला पनि युज गर्न पायो यो फर्मुला। तर यो एमजीएस कति बेला युज गर्ने त? हामी अहिले डिराइभ गर्छौँ। किन हामीले एमजीएस किन फर्मुला हामीले बनायौँ त्यो कुरा हामी डिराइभ गर्छौँ भनेपछि अर्थको सेन्टरबाट यदि हामीले यो बडीको पोटेन्सियल इनर्जी निकाल्नु पर्यो भने माइनस जीएमएम बाई आर प्लस एच भनेर हामीले लेख्नु पर्यो है त। भनेपछि मैले यति मात्र बुझाउन खोजे पोटेन्सियल इनर्जी भनेको हाइटले गर्दा कुनै पनि रिफरेन्स लेभल भन्दा कति हाइट माथि छ त त्यसले पोटेन्सियल इनर्जी दिने हो, र रिफरेन्स लेभल अनुसार हामी पोटेन्सियल इनर्जी निकाल्दै जाने हो। यो कुरा बुझ्यौ त? हेलो हजुर दाइ। ल हेर मैले के भने पोटेन्सियल इनर्जीको युनिभर्सल फर्मुला यो हो। त्यसो भए यो फर्मुला एमजीएस कसरी आयो त? हेर त डिराइभ गरौँ। हेर त यो जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट, हामीलाई सबलाई थाहा छ होला यसको भ्यालु कति हो? 9.8। त्यो त स्मल जी को है, स्मल जी को 6.67 into 10 to the power minus 11 माइनस 11 कि प्लस 11? minus 11 माइनस 11 है त। हेर यो जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट हो, यो युनिभर्सल कन्स्ट्यान्ट हो। हेर युनिभर्सल कन्स्ट्यान्ट हामीले फिजिक्समा दुईवटा पढ्नु पर्छ। कुन कुन भन त? फिजिक्समा दुईवटा मात्र युनिभर्सल कन्स्ट्यान्ट छ के, अरु छैन। कुन कुन छ युनिभर्सल कन्स्ट्यान्ट? एउटा युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट, अर्को युनिभर्सल ग्यास कन्स्ट्यान्ट है त। आर पीवी इक्वल्स टु एनआरटी छ नि, पीवी इक्वल्स टु एनआरटी। यो आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, र यो जी भनेको युनिभर्सल, यो दुईटा युनिभर्सल कन्स्ट्यान्ट हो पुरै फिजिक्स भरि। अरु छैन युनिभर्सल, अरु चाहिँ चेन्ज हुन्छ, अरु चेन्ज भइराख्छ है त। ल हेर अब के हुन्छ त? पोटेन्शियल एनर्जी इक्वल्स टु जी। यो एम भनेको ठुलो एम भनेको मास अफ अर्थ हो, तो सानो एम भनेको मास अफ बडी। जस्तै यहाँ बल छ नि, तिमीले जुन बडी लिएको छौ त्यो मास अफ बडी। त्यो आर भनेको रेडियस अफ अर्थ हो,
र यो h भनेको हाइट फ्रम द सर्फेस अफ द अर्थ है त अर्थको सर्फेस भन्दा कति हाइट माथि छ सर्फेस अफ अर्थ है त हाइट फ्रम सर्फेस अफ अर्थ अनि यो सानो जी भनेको चाहिँ यो 9.8 यो सानो जी हो एक्सिलरेसन ड्यू टु ग्रेभिटी यो सानो जी र ठुलो जी मा कन्फ्युज हुनु भएन हेर अब मैले के गरे त हेर त माइनस जीएमएम बाई आर प्लस एच हाम्रो के भयो त पोटेन्सियल एनर्जीको युनिभर्सल फर्मुला ल अब हेर त यदि यो बडी कुनै हेर त अर्थको रेडियस कति हुन्छ 6400 किलोमिटर यसलाई मिटरमा लगाउँ त 6400 र दुईटा जेरो अझै थपौँ यति मिटर यो अर्थको रेडियस भयो हेर कुनै पनि बडी अर्थको सर्फेस भन्दा सर्टेन हाइट माथि छ 2 मिटर 5 मिटर प्लस 100 मिटर नै माथि छ अरे ल 1000 मिटर नै माथि छ भनेपछि तिमीले आर प्लस एच मा के गर्छौ त 640000 मा ल सपोज तिमीले 100 मिटर जोड्यौ रे यो तिमीले हेर त 1 10 100 1000 10000 लाख तिमीले 6,40,000 मा 100 जोड्दा केही फरक पर्छ र पर्दैन है पर्दैन नि तिमीले ठुलो कुरामा सानो कुरा हेर त तिमीले यो 6,40,000 मा ल 10 मिटर जोड्यौ रे यसले खासै यो आर प्लस एच को भ्यालु खासै चेन्ज हुन्छ तिमीले 6,40,000 मा थोरै केही हुँदैन नि खासै चेन्ज हुँदैन के तिमीले हेर त तिमीले जीएमएम को भ्यालु सपोज है यो जीएमएम को भ्यालु सपोज ल 1 -10 टु पावर -11 होला यो होला त्यो होला ल फाइनली यो जीएमएम को भ्यालु सपोज 1 नै भयो रे ल 1 आयो है त यसको भ्यालु 1 आयो तिमीले 1 डिभाइड बाइ 6,40,000 गरेर त र 1 डिभाइड बाइ अब 100 मिटर आर प्लस एच गर्दा ल 100 मिटर जोडे 6,40,100 गर त यो अब यसको भ्यालु क्याल्कुलेटरमा थिच्दा र यसको भ्यालु क्याल्कुलेटरमा थिच्दा केही चेन्जेस आउँछ र अलमोस्ट इक्वल नै आउँदैन आउँछ है त त्यही भएर यदि कुनै पनि बडी अर्थको सर्फेस भन्दा सर्टेन हाइट मात्र माथि छ भनेपछि h is many time less than r यदि यो हाइट फ्रम द सर्फेस अफ द अर्थ रेडियस अफ अर्थको कम्पेरिजनमा धेरै गुना सानो छ त्यति बेला हामीले के गर्न सक्छौं त if h is many time less than r then r plus h is nearly equals to r नै लेख्न सक्छौं r plus h is nearly equals to r नै लेख्न सकिन्छ त सकिन्छ हजुर सकिन्छ त्यसो हेर त पोटेन्शियल एनर्जी इक्वल्स टु माइनस जीएमएम बाइ आर नै लेख्न सक्छौं अनि हेर त हामीलाई थाहा छ एक्सिलरेसन ड्यू टु ग्रेभिटी भनेको जी भनेको जीएम बाइ आर स्क्वायर जी भनेको जीएम बाइ आर स्क्वायर हो हामीले एक्सिलरेसन ड्यू टु ग्रेभिटी फर्मुला यो पढाएको थियौ यस सर है भनेपछि हामीले यति बेला हेर त जीएम लाई हामीले जीआर स्क्वायर लेख्न सक्यौ भनेपछि यो जीएम लाई हामीले के लेख्न सक्यौ त माइनस जीआर स्क्वायर र यो सानो एम छँदैछ र तल आर स्क्वायर जीएम लाई हामी के लेख्न सक्यौ जीआर स्क्वायर र हाम्रो तल के छ त आर तल आर नै छ हाम्रो एउटा आर र एउटा आर काट्न मिल्यो हाम्रो फाइनली के आयो त हाम्रो आन्सर भन्नु त एमजी आर नै आयो र त हाम्रो के भयो एकैछिन है त ल ल ल यहाँ हेर है त ल यहाँ हेर त सबै एकैछिन है त Recording stopped. ल Recording in progress. ल यहाँ हेर है त
नयाँ स्क्रिन सुरु गरे हेर त पोटेन्शियल एनर्जीको हेर पोटेन्शियल एनर्जीको फर्मुला के हो त gmm by r plus h हो है त पोटेन्शियल एनर्जीको फर्मुला हो gmm by r plus h यो हाम्रो पोटेन्शियल एनर्जीको फर्मुला हो तर हेर यो हाम्रो अर्थ भयो यो अर्थको रेडियस भयो है त यो अर्थको रेडियस भयो र यहाँ अर्थको रेडियस भयो यो अर्थको सरफेस भयो है त त्यो भन्दा केही हाइट माथि कुनै एउटा अब्जेक्ट छ सपोज h हाइट माथि कुनै अब्जेक्ट छ अर्थको रेडियस हुन्छ 6400 किलोमिटर which is equals to 6000 दुईटा जेरो अझ थपिदिने यति मिटर र यो केही हाइट माथि यो हाइट एकदम थोरै छ रे दिस हाइट इज मेनी टाइम लेस देन r भनेपछि पोटेन्शियल एनर्जीको फर्मुला यो हो तर हेर यो पोटेन्शियल एनर्जी भनेको मैले के भन्छु भने पोटेन्शियल एनर्जी भनेको फर्मुला यो भए पनि हामीले जहिले पनि चेन्ज इन पोटेन्शियल एनर्जी निकाल्नु पर्छ के पोटेन्शियल एनर्जीको चेन्ज कति छ त डेल्टा पी हामीले डेल्टा भनेको चेन्ज है त हामीले चेन्ज इन पोटेन्शियल एनर्जी निकाल्नु पर्यो र चेन्ज इन पोटेन्शियल एनर्जी हामी कसरी निकाल्ने त इनिशियल पोटेन्शियल एनर्जी माइनस फाइनल है त या फाइनल माइनस इनिशियल जे पनि गर्दा हुन्छ हामीले साइन पोजिटिभ लिने हो भनेपछि चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु फाइनल माइनस इनिशियल त हेर त हामीलाई के थाहा छ भने चाहिँ चेन्ज इन पोटेन्शियल एनर्जी हेर त हाम्रो इन्फानाइट भनेको हेर यो अर्थको रेडियस यो सेन्टर भयो र यो हाम्रो इन्फानाइट हेर इन्फानाइट भनेको के हो त इन्फानाइटको मिनिङ के हो भने इन्फानाइट भनेको कुनै पनि बडीलाई हेर यो पोटेन्शियल एनर्जीको मिनिङ के हो त यसको मिनिङ के हो भने कुनै पनि बडीलाई इन्फानाइटबाट त्यो पोइन्टमा जुन पोइन्टको हामी पोटेन्शियल एनर्जी निकालिरहेका छौँ जस्तै हामी अहिले यो पोइन्टको पोटेन्शियल एनर्जी निकालिरहेका छौँ भनेपछि इन्फानाइट कुनै पनि अब्जेक्टलाई इन्फिनिटी भनेको के हो इन्फिनिटी भनेको केही पनि होइन इन्फिनिटी भनेको त्यो पोइन्ट हो अर्थको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिरको पोइन्ट चाहिँ हामी इन्फिनाइट भन्छौँ इन्फिनिटी भन्छौँ व्हाट इज इन्फिनिटी अर्थको ग्रेभिटेसनल फिल्ड जहाँसम्म छ सपोज यहाँसम्म अर्थको ग्रेभिटेसनल फिल्ड छ भनेको यदि कुनै अब्जेक्ट यहाँ छ भने त्यो अर्थ सेन्टरले आफूतिर तान्छ तर यो पोइन्ट भन्दा बियोन्ड कुनै पनि अब्जेक्ट छ भने त्यसलाई अर्थले आफ्नो सेन्टरतिर तान्दैन भनेपछि यो पोइन्ट हाम्रो लागि इन्फानाइट भयो कि इन्फिनिटी भयो पोटेन्शियल एनर्जीको डेफिनेसन के हो त व्हाट इज पोटेन्शियल एनर्जी इट इज द अमाउन्ट अफ एनर्जी और वर्क that is done किनभने एनर्जी भनेको वर्क हो that is done to bring the any object from infinite to that point तिमीले जुन पोइन्टको पोटेन्शियल एनर्जी निकालिरहेछौ त्यो पोइन्टमा कुनै पनि अब्जेक्टलाई इन्फिनाइट देखि है इन्फिनिटी देखि त्यो पोइन्टमा ल्याउनलाई कति काम गर्नुपर्छ त त्यसलाई हामीले पोटेन्शियल एनर्जी भन्छौ यो हाम्रो पोटेन्शियल एनर्जीको डेफिनेसन भयो त्यसो भए हाम्रो चेन्ज इन पोटेन्शियल एनर्जी हामी कसरी निकाल्छौ त चेन्ज इन पोटेन्शियल एनर्जी हामी कसरी निकाल्ने चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु है त हेर त यु माइनस यु नट भनेपछि यो हाम्रो इन्फिनाइट देखि यहाँ ल्याउनु छ है त इन्फिनाइट देखि यहाँ ल्याउनु छ भनेपछि इन्फिनाइटको पोटेन्शियल एनर्जी है त पोटेन्शियल एनर्जी एट इन्फिनाइट कति हुन्छ त्यहाँदेखि यहाँ ल्याउनु छ भनेपछि इन्फिनाइटको पोटेन्शियल एनर्जी कति हुन्छ त 0 हुन्छ है त इन्फिनाइटको पोटेन्शियल एनर्जी 0 किनभने त्यहाँदेखि इन्फिनाइटदेखि यहाँ ल्याउन त हामीले केही काम गर्नु त परेन भनेपछि इन्फिनाइटको पोटेन्शियल एनर्जी हाम्रो कति हुन्छ 0 हुन्छ भनेपछि 0 माइनस यो पोइन्टको पोटेन्शियल एनर्जी कति हुन्छ त हामीले यहाँ लेखेका छौँ माइनस gmm बाई r प्लस h है त माइनस gmm बाई r प्लस h अब हेर त एकैछिन के भयो खाली फर्मस हुने भर्खर के तागिस ल यहाँ हेर त भनेपछि हामीले यसलाई सल्भ गर्ने हो भने है त यसलाई सल्भ गर्ने हो भने फाइनली हाम्रो के आउँछ त हाम्रो फाइनली पोटेन्शियल एनर्जी कति आउँछ त चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु यसलाई सल्भ गर्ने है त यसलाई यसको छुट्टै डेरिभेसन छ यसलाई
यसलाई सल्भ गर्दै जाने र हामीले फाइनली सम्झिनु पर्ने एउटा फर्मुला हो चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु mgh by r plus h। यो फर्मुला हामीले एउटा सम्झिनु पर्यो है त। भनेपछि पोटेन्शियल एनर्जीको युनिभर्सल फर्मुला यो हो चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु mgh by r plus h है त। यो हाम्रो युनिभर्सल फर्मुला हो। अब यो फर्मुलाले हामीले जुनसुकै कुरा डिराइभ गर्न सक्छौं है त। तिमीलाई अब मैले अघि जुन टेबलको एक्जाम्पल दिएको थिएँ है त, यो टेबलको एक्जाम्पलमा पनि हामीले यही गर्न सक्छौं। यो पोइन्टको पोटेन्शियल एनर्जी कति हुन्छ त भन्यो भने हाम्रो फर्मुला mgh कसरी आएको हो त यो है त। यो हाम्रो यसको फर्मुला mgh कसरी आएको हो त त्यो हामीले अघिकै इक्वेसनबाट हामीले युज गरेर निकाल्ने हो mgh by r plus h। हामीले यहीबाट निकाल्ने हो। त्यही त mgh कसरी भयो त हेर, यदि कुनै पनि अब्जेक्ट अर्थको सर्फेस भन्दा एकदम थोरै हाइटमा छ h इज मेनी टाइम्स लेस देन r भयो भने हामी के गर्छौं त चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु mgh by r plus h त नियरली इक्वल्स टु r नै हुन्छ किनभने हाइट एकदम थोरै छ, नियरली इक्वल्स टु r नै हुन्छ। त्यो r plus h त हामी r नै राख्छौं र r काट्छौं र हामी mgh गर्छौं। अनि चाहिँ अब यो कन्फ्युज हुने कुरा छैन। यो हेर हामीले एउटा अब ठ्याक्कै एउटा पोइन्ट हामी लेख्छौं पोटेन्शियल एनर्जी हामीलाई यदि अर्थको रेडियस भन्दा हाइट कम्पेरेबल छ भने है, इफ हाइट इज कम्पेरेबल टु रेडियस अफ द अर्थ है त। यहाँ अब अहिले जति कुरा गरे पनि फाइनल यो हामीले सम्झिनु पर्यो। यदि अर्थको रेडियस भन्दा कम्पेरेबल छ भने पोटेन्शियल एनर्जी इक्वल्स टु mgh by r plus h हुन्छ। इफ हाइट इज मेनी टाइम्स लेस देन r छ भने चाहिँ यो r plus h नियरली इक्वल्स टु r हुन्छ। r र r काटिन्छ र पोटेन्शियल एनर्जी इक्वल्स टु mgh हुन्छ भयो। यति यो दुईटा फर्मुला हामीले सम्झिनु पर्यो। कति बेला mgh युज गर्ने र कति बेला mgh by r plus h युज गर्ने है त। यो दुईटा कुरा हामीले सम्झिनु पर्यो। ल ठीक छ, हामीले यो दुई है अघि कुरामा कन्फ्युज हुनु भएन। त्यो हामी डेरिभेसन हामीले गरेनौं, त्यो डेरिभेसन हामीलाई चाहिँदैन। हामी डाइरेक्ट आफ्नो रिजल्ट लेख्यौ। हामीले रिजल्ट के लेख्यौ त पोटेन्शियल एनर्जी इक्वल्स टु mgh by r plus h हुन्छ। ल भनेपछि अघिको त्यो डेरिभेसन मैले गरिन है त। अब त्यो डेरिभेसन गर्न पनि भने एक पेजको डेरिभेसन छ, त्यही भएर हामीले त्यो गरेनौं। त्यो डेरिभेसन नगरेर हामीले के गर्यौ त डाइरेक्ट पोटेन्शियल यदि हाइट चाहिँ कम्पेरेबल छ भने यो रेडियस अफ द अर्थ सँग हाइट यदि कम्पेरेबल छ भने यो फर्मुला युज गर्ने mgh by r plus h। यदि छैन भने चाहिँ यदि रेडियस यो हाइट एकदम सानो छ भने चाहिँ mgh। ल त्यसको एउटा क्वेशन मैले दिए सेन्टर अफ द अर्थ देखिकोमा माथिको फर्मुला युज गर्ने हो mgh r plus h। पोटेन्शियल एनर्जी अफ अ बडी मेरो हैन आवाज आइराछ? हजुर तपाईको आवाज आयो। अनि कसले त्यहाँ बोलिरा छौ? सेन्टर अफ द अर्थ को लागि त्यही माथिको फर्मुला युज गर्ने हो। सौगात तिम्रो आवाज आएन। हेर त व्हाट इज द पोटेन्शियल एनर्जी अफ अ बडी एट हाइट r from the surface of the earth। ल भन त। है त यस्तो हो के, यदि हाइट चाहिँ यदि अर्थको सर्फेस भन्दा जस्तै यो अर्थ
In डाइरेक्ट त्यो progress. डेरिभेसनको लास्ट स्टेप मैले लेखाइदिएँ। यदि पोटेन्शियल इनर्जीको यो युनिभर्सल फर्मुला भयो, यो जुनसुकै हाइटमा युज गर्न मिल्यो, हाइट यदि कम्पेरेबल रेडियस अफ अर्थसँग कम्पेरेबल छ भने बल्ल यो फर्मुला युज गर्ने, यदि हाइट एकदम सानो छ भने एमजिएच युज गर्ने हुन्छ। अब यो कन्फ्युजन क्लियर भयो। मैले यो डेरिभेसन मैले यो स्लाइड मैले यो डेरिभेसन गराइन है त। यो अब अनि छोड्देऊ यो जिएमएम बाई आर प्लस एच चाहिँ युज कतै पनि नगर्ने हो। हेर यो पोटेन्शियल इनर्जीको फर्मुला हो। चेन्ज हामीले निकाल्नु पर्ने हो चेन्ज इन पोटेन्शियल है त। चेन्ज इन पोटेन्शियल निकाल्नलाई त्यो माइनस गर्नुपर्छ कि त्यो डेरिभेसन मैले जुन यो जिएमएम बाई आर प्लस एच निकाले यो पोटेन्शियल इनर्जीको फर्मुला हो। हामीले निकाल्नु पर्ने भनेको चेन्ज इन पोटेन्शियल हो। चेन्ज इन पोटेन्शियलमा फेरि माइनस गर्नुपर्छ के गर्नुपर्छ र फाइनल एन्सर हाम्रो यति भयो के। फाइनल एन्सर हाम्रो यति भयो है। यदि हाइट कम्पेरेबल छ भने यो युज गर्ने, छैन भने यो युज गर्ने, यति हो हामीले भनेको। हुन्छ त? बुझ्यो दादा। ल त्यसो भए यो इन क्वेशन्स गर त। व्हाट इज द पोटेन्शियल इनर्जी अफ अ बडी अफ मास m है त, अफ मास m एट हाइट r फ्रम द सर्फेस अफ द अर्थ। गर सबैले। के छ यसमा माथिको फर्मुला युज गर्ने कि तलको? माथि हो। माथिको है त। किनभने बडी कति हाइट माथि छ हेर त। रेडियस अफ अर्थ पनि वेयर आर इज रेडियस अफ द अर्थ है। दिस आर इज रेडियस अफ द अर्थ। अर्थको रेडियस पनि आर हो र यो बडी पनि अर्थको सर्फेस भन्दा हेर त रेडियस पनि आर नै हो र बडी पनि आर हाइट नै माथि छ। भनेपछि त यो आरलाई इग्नोर गर्न मिलेन नि त अहिले त। भनेपछि हामीले यो माथिको फर्मुला युज गर्ने। पोटेन्शियल इनर्जी इक्वल्स टु mgh बाई आर प्लस हाइट पनि आर नै छ। भनेपछि कति आयो त हेर त, mgh आर बाई 2r आयो। एउटा आर कट्यो, mgh बाई सरी mgr बाई 2 है त। किनभने यो h भनेको पनि त्यो अहिलेको केसमा हाइट नै हो। भनेपछि mgr बाई 2 हाम्रो पोटेन्शियल इनर्जी कति आयो त, mgr बाई 2। ल बुझ्यौ त्यो यो इन क्वेशन्स यो पास्ट क्वेशन हो है त। यो हामीलाई सोधेको क्वेशन्स हो। यो बुझ्यौ त? हाइट बढ्छ अनि पोटेन्शियल एनर्जी घट्छ कि बढ्छ? हाइट बढ्यो भने पोटेन्शियल इनर्जी हेर अब तिमीले के को रिफरेन्स दिइराछौ भन्ने कुरो हो के। अब हामी नेगेटिभ साइनलाई हामी इग्नोर गर्ने हो भने हेर यो साइनलाई इग्नोर गर्ने हो भने पोटेन्शियल एनर्जी बढ्छ। साइनलाई इग्नोर गर्ने यस्तो हो के। हेर यो अर्थको सर्फेस हो है त। अर्थको सर्फेस भयो। अब कुनै बडी 10 मिटर हाइटमा छ एउटा बडी, अर्को बडी 20 मिटर हाइटमा छ। अब यो दुईटामा पोटेन्शियल एनर्जी कस्तो बढी हुन्छ भन त। यता त mg10 भयो mgh, यता त mg20 भयो mgh। भनेपछि पोटेन्शियल एनर्जी कहाँ बढी आयो त? 20 मिटरमा। 20 मिटरमा। भनेपछि साइनलाई यदि हामीले साइनलाई इग्नोर गर्ने हो भने, साइनलाई छोडिदिने हो भने हाइट बढ्दै जाँदा पोटेन्शियल एनर्जी बढ्दै जान्छ र इन्फानाइटमा गएपछि हेर त, इन्फामा गएपछि पोटेन्शियल एनर्जी कति पुग्छ त? पोटेन्शियल एनर्जी इक्वल्स टु mgh बाई आर प्लस एच। भनेपछि हाम्रो इन्फानाइटमा यो हाइट इन्फानाइट भयो है त। समथिङ डिभाइड बाई इन्फानाइट कति हुन्छ त? समथिङ डिभाइड बाई इन्फानाइट 0। पोटेन्शियल एनर्जी 0 पुग्छ के। यो साइन हो कि यो सबै यो नेगेटिभ हुन्छ। हाम्रो यो जुन mg10 लेख्यौ नि यो हाम्रो यो म्याग्निट्युड मात्र निकालेको, यो खासमा माइनस mg10 हो, यो माइनस mg20 हो र माइनस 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 हुँदै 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 फाइनली इन्फानाइटमा गएपछि पोटेन्शियल एनर्जी 0 पुग्छ है त। ल भनेपछि हामीले यो अहिलेको यो हैन क्वेशन बुझ्यौ त? बुझ्यो। हामीले यो क्वेशन बुझ्यौ हेर त। बुझ्यो दाइ। बुझ्यौ है। भनेपछि अर्को क्वेशन फेरि गर। एन्सर एकचोटि फेरि बुझाइदिनु न। ल हेर मैले यो क्वेशन फेरि गरे है त। यो अर्थ भयो, अर्थको रेडियस r भयो र मैले के भने त अर्थको सर्फेस भन्दा r हाइट माथि, अर्थको सर्फेस भन्दा फेरि r हाइट माथि, ठ्याक्क यो रेडियस जतिकै हाइट माथि पोटेन्शियल एनर्जी कति हुन्छ? यसको फर्मुला हो
किनभने यो h त एकदम ठुलो हुन्छ यसलाई इग्नोर गर्न मिलेन h इज इक्वल्स टु r छ नि त अहिले त h r सँग इक्वल छ h सानो छैन नि त भनेपछि हामीले फर्स्ट वाला फर्मुला युज गर्नु पर्यो mgh by r plus h which is equals to mgh h को ठाउँमा त r लेख्नु पर्यो अब mgh by r plus r भनेपछि हेर त mg r square by r plus r 2r र एउटा काट्यो हाम्रो आन्सर के आयो त mg r by बुझ्यौ त बुझ्यौ त पोटेन्शियल एनर्जीको बारेमा बुझ्यौ हामीले बुझ्यो दाइ यो पोटेन्शियल एनर्जीमा हामीले के गर्नु पर्यो त दुईटा फर्मुला युज गर्नु पर्यो यदि अर्थको रेडियससँग कम्पेरेबल छ भने mgh by r plus 2 युज गर्ने छैन भने mgh गर्ने एउटा क्वेशन सल्भ गर्नु त व्हाट इज द potential energy of a body at height r by 4 from the body of mass m surface of the earth where r is radius of earth लगाएर त Recording stopped. Recording in progress. ल गर्यौ त mg r by 5 हजुर त हाम्रो हेर यो हाम्रो अर्थ भयो अर्थको रेडियस r भयो र अब्जेक्ट चाहिँ अर्थको सर्फेस भन्दा कति हाइट माथि छ r by 4 हाइट माथि छ अनि यो हाइटको भ्यालु भयो r by 4 अनि यो r by 4 लाई इग्नोर गर्न मिल्छ त मिल्दैन मिल्छ कसरी मिल्छ r by 4 भनेको यो 60 मिल्दैन त यो r by 4 भनेको त यो r सँग कम्पेरेबल छ नि त 6400 अर्थको रेडियस भयो यदि किलोमिटर डिभाइड बाइ 4 डिभाइड बाइ 4 गर्यो भने समथिङ 4 4 4 8 1800 किलोमिटर आउँछ तिमीले 1800 किलोमिटरलाई इग्नोर गर्न मिल्छ त मिल्दैन मिल्दैन नि त 1800 किलोमिटर आफै ठुलो कुरा हो यस्तो हो के 5 मिटर 10 मिटर 100 मिटर सम्मलाई इग्नोर गर्ने हो कि त्योभन्दा धेरैलाई इग्नोर कहाँ गर्नु अब 1000 मिटर सम्म ल ठीक छ 1 किलोमिटर सम्म इग्नोर गरौँ त्योभन्दा बडीलाई त इग्नोर गर्न मिल्दैन नि त भनेपछि हामी माथिको फर्मुला युज गर्नु पर्यो mgh by r plus f which is equals to mg हेर त अब हाइटको ठाउँमा के राख्ने त r by 4 राख्ने r by 4 times r by r plus h को ठाउँमा के राख्ने त r by 4 र यसलाई सल्भ गर्दै जाने हाम्रो आन्सर आउँछ बुझ्यौ त हजुर हजुर दा ल हामी यसरी निकाल अब हामी अर्को टपिक छ हाम्रो काइनेटिक एनर्जी हेर त काइनेटिक एनर्जी भनेको मोसनले गर्दा जुन एनर्जी हुन्छ नि त्यसलाई हामी काइनेटिक एनर्जी भन्छौं यसको फर्मुला के हो त काइनेटिक एनर्जीको हाफ मास अफ द बडी इन्टु भेलोसिटीको स्क्वायर यो हाम्रो काइनेटिक एनर्जीको फर्मुला हो त भन त काइनेटिक एनर्जी माससँग डाइरेक्टली प्रोपोर्सनल र भेलोसिटीको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल ल भन त मैले अब यो पढाइसके हो यदि कुनै बडीको भेलोसिटी 2% ले इन्क्रिज भयो भने
काइनेटिक एनर्जी कति पर्सेन्टले इन्क्रिज हुन्छ 4% ले 4% ले हैन त मैले यो पर्सेन्टेज चेन्ज भन्ने च्याप्टरमा पढाएको थिए यदि पर्सेन्टेज चेन्ज हाम्रो लेस देन 10% छ भने के गर्ने त पावरले पर्सेन्टेज चेन्ज पावरले पर्सेन्टेज चेन्जलाई मल्टिप्लाई गर्ने भनेर भनेको थिए लेखेर त यहाँ भेलोसिटी कति पर्सेन्टले बढ्यो त भेलोसिटी 2% ले बढ्यो भेलोसिटीको स्क्वायर र काइनेटिक एनर्जी त डाइरेक्टली प्रोपोर्सनल भन्छ काइनेटिक एनर्जी पनि बढ्ने भयो र कति पर्सेन्टले बढ्ने भयो त यो पावरले यो पर्सेन्टेज चेन्जलाई मल्टिप्लाई गर्ने काइनेटिक एनर्जी कति पर्सेन्टले बढ्यो त 4% ले बढ्यो बुझ्यौ त बुझे हजुर अर्को हेर त हामीसँग टर्म छ मोमेन्टम हेर मोमेन्टम भनेको p ले रिप्रेजेन्ट गर्छ है त मोमेन्टम भनेको पनि कुनै पनि बडीमा कति मोसन छ त्यसलाई मोमेन्टम भन्छौं मोमेन्टमको फर्मुला हो मास इन्टु भेलोसिटी मोमेन्टमको फर्मुला हो मास इन्टु भेलोसिटी सो मैले यो काइनेटिक एनर्जीको फर्मुला इन टर्म अफ मोमेन्टम लेख्नु पर्यो नि अब के गर्छु त हेर काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर के गर्छु हेर त मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ मास माथि र तल मैले मासले मल्टिप्लाई र डिभाइड गर्न पाए पायो मैले गर्न पाए है भनेपछि हेर त भनेपछि हाफ त्यो यो m र यो m स्क्वायर यो v स्क्वायर छँदै छ बाइ मास भनेपछि हेर त हाफ यो मास इन्टु भेलोसिटी भनेको मोमेन्टमको स्क्वायर बाइ मास भनेपछि हेर त एउटा फर्मुला अझै मैले लेख्छु काइनेटिक एनर्जीको काइनेटिक एनर्जी इक्वल्स टु p स्क्वायर बाइ 2m यो लेख्न पाए हेर त पाइयो है बुझिरहेछौ यो मैले लेख्न पाउँछु त पाइन्छ भन त यदि मोमेन्टम 5% ले डिक्रिज भयो भने काइनेटिक एनर्जी के हुन्छ इन्क्रिज कि डिक्रिज 10% ले 10% ले डिक्रिज हुन्छ किन मोमेन्टम र काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल छ यो घट्यो भने यो पनि घट्छ है त यो भन्नलाई यो अरु बाँकी सबै कुरा कन्स्ट्यान्ट हुनुपर्छ है केही कुरा केहीसँग डाइरेक्टली प्रोपोर्सनल भन्नलाई बाँकी कुराहरु कन्स्ट्यान्ट हुनुपर्छ जस्तै मास अफ द बडी त कन्स्ट्यान्टै हुन्छ नि त यहाँ पनि त मास अफ द बडी कन्स्ट्यान्ट हुन्छ र 2 पनि कन्स्ट्यान्ट नै हो त्यही भएर हामीले लेख्न पायौ काइनेटिक एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टमको स्क्वायर मोमेन्टम 5% ले घट्यो भने काइनेटिक एनर्जी कतिले घट्छ त यो पर्सेन्टेजले यो पावरलाई मल्टिप्लाई गर्ने यो 5 2 जा 10% है त भनेपछि काइनेटिक एनर्जी कतिले घट्छ त 10% ले घट्छ हामीले यति लेख्न पायौ त हजुर ल अब आजको एउटा लास्ट टपिक हेर त वर्क एनर्जी थ्योरम त्यसै भोलि हामी पावर पढौँला हेर त वर्क एनर्जी थ्योरमले के भन्छ भने है वर्क एनर्जी थ्योरमले के भन्छ वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी हो व्हाट इज वर्क वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी किनभने वर्कको युनिट पनि जुल नै हो काइनेटिक एनर्जीको पनि चेन्ज इन काइनेटिक एनर्जी है त काइनेटिक एनर्जीको पनि युनिट जुल नै हो So what is work? Work भनेको चेन्ज इन काइनेटिक एनर्जी जस्तै एउटा कार चाहिँ 5 मिटर पर सेकेन्ड 5 किलोमिटर पर आवरले हिँडिरहेको थियो है केही समयपछि यो कारको स्पिड भयो 15 किलोमिटर पर आवर भनेपछि यो कारले काम गर्यो कि गरेन वर्क गर्यो कि गरेन उसको स्पिड बढिरहेछ भनेपछि त उले काम गर्यो होला पक्कै पनि अनि पो स्पिड बढ्यो त भनेपछि उले कति काम गर्यो सो दैट यसको स्पिड यतिले बढ्यो त वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी भनेपछि वर्क भनेको फाइनल काइनेटिक एनर्जीबाट इनिशियल काइनेटिक एनर्जी घटाइदेऊ त्यही नै वर्क डन हो र यही हो हाम्रो वर्क एनर्जी थ्योरम भनेपछि फाइनल काइनेटिक एनर्जी अब निकाल इनिशियल निकाल दुईटैलाई घटाइदेऊ त्यही नै हाम्रो वर्क डन हो है त भनेपछि हामीलाई एक्जाममा अब किन पढ्यौ त हामीले एक्जाममा एउटा क्वेशन सोध्छ हेर त अ कार अफ मास
या अब बडी अफ मास लेखौँ है त 2 kg is moving with speed 5 meter per second. Its speed increases by to है त 10 meter per second. What is the work done? The work of formula जहिले पनि force into displacement होइन के हैन जहिले पनि यो मात्र फर्मुला युज गरेर बस्ने हैन किनभने यहाँ न फोर्स दिएको छ न यहाँ डिस्प्लेसमेन्ट दिएको छ भनेपछि यो केसमा हामीले वर्क एनर्जी थ्योरम युज गर्नु पर्यो वर्क एनर्जी थ्योरमले के भन्छ भने वर्क भनेको फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी ल यहाँ निकाले त फाइनल काइनेटिक एनर्जी हुन्छ र इनिशियल कति हुन्छ र घटाइदिउ गर त सबैले Recording stopped. Recording in progress. ल हेर त फाइनल काइनेटिक एनर्जी कति हुन्छ हाफ m इन्टु v स्क्वायर त फाइनल भेलोसिटी कति छ 10 स्क्वायर माइनस इनिशियल काइनेटिक एनर्जी कति हुन्छ त मास त त्यही हो हाफ मास कति छ त्यही हो m इन्टु 5 स्क्वायर अनि हेर त हाफ m लाई म कमन लिदिन्छु भित्र के बाँकी हुन्छ 10 को स्क्वायर 100 5 को स्क्वायर 25 इट इज इक्वल्स टु हाफ मास अफ द बडी कति दिएको छ त 2 kg 2 100 minus 25 गर्दा 25 2 र 2 काट्यो चाहिँ वर्क डन कति भयो त 75 जूल यसरी पनि हामीले वर्क निकाल्न सक्छौं वर्क एनर्जी थ्योरमबाट पछि वर्क को फर्मुला जहिले पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्र हाम्रो दिमागमा हुनु भएन वर्क को फर्मुला चेन्ज इन काइनेटिक एनर्जी पनि हुनु पर्यो दिमागमा ठीक छ त हामीले बुझ्यौ त वर्क एनर्जी थ्योरम बुझ्यो दाइ है त अच्छा आज के पढ्यो हेर त एउटा वर्क एनर्जी थ्योरम पढ्यो हामीले वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी अर्को हामीले काइनेटिक एनर्जी को फर्मुलाहरु पर्सेन्टेज चेन्जहरु मोमेन्टम को फर्मुलाहरु पढ्यौ अर्को हामीले पोटेन्शियल एनर्जी निकाल्न सिक्यौ यसको डेरिभेसन चाहिँ हामीले गरेनौ है त पोटेन्शियल एनर्जी मा दुईवटा कुरा सिक्यौ यदि कम्पेरेबल रेडियस अफ द अर्थ सँग हाइट कम्पेरेबल छ भने हाइट धेरै छ रेडियस अफ अर्थ जतिकै छ या त्योसँग एटलिस्ट कम्पेरेबल छ भने mgs/r/r प्लस s गर्ने यदि हाइट एकदम सानो छ रेडियस अफ द अर्थ भन्दा पनि mgs त्यसलाई मात्र युज गर्ने यो कुरा सिक्यौ त्यो डेरिभेसन हामीले गरेनौ है त यहाँ हामी अलिकति कन्फ्युज भयो त्यो भएर गरेनौ त्यसपछि हामीले यो पोटेन्शियल एनर्जी भनेको रिफरेन्स कुनै एउटा रिफरेन्स लेभल कुनै एउटा रिफरेन्स पोइन्टबाट हामीले हेर्ने हो है पोटेन्शियल एनर्जी हेर त यही बडीको यहाँ पोटेन्शियल एनर्जी 0 पनि भन्यौ यही बडीको पोटेन्शियल एनर्जी mgs पनि भन्यौ र -gmm/r + s पनि भन्यौ तीनवटै कुरा भन्यौ भनेपछि यो तीनवटै कुरा हामीले भन्दा किन भन्यौ त किनभने यो पोटेन्शियल एनर्जी भनेको एउटा रिफरेन्स पोइन्टमा डिपेन्ड हुन्छ त्यही भएर तीनवटै कुरा भन्यौ त्यसपछि यो फोर्स वर्क पढाएको वर्क भनेको पोजिटिभ पनि हुन्छ जेरो पनि हुन्छ नेगेटिभ पनि हुन्छ त्यो केमा डिपेन्ड गर्यो त्यो थीटामा यो cos थीटा को भ्यालु पोजिटिभ छ भने पोजिटिभ हुन्छ cos थीटा को भ्यालु 0 छ भने 0 हुन्छ वर्क cos थीटा को भ्यालु नेगेटिभ छ भने नेगेटिभ यति हो हामीले आज पढ्यो है त ठीक छ ल हामीले बुझ्यौ त आजको क्लास 1 घण्टाको फाइदा भयो त बुझ्यो दादा बुझ्यो दाइ Recording stopped. है त अब भोलि चाहिँ हामी पावर पढौँला अनि यसको अरु न्युमेरिकलहरु पनि गरौँला है त अब हाम्रो क्लास जनरली म अहिले बाहिर आएको छु हाम्रो क्लास इभिनिङमै हुन्छ अनि भोलि चाहिँ हाम्रो अर्ग्यानिकको क्लास पनि हुन्छ 7:30 बाट अनि 6 बजेबाट जुलोजीको हुन्छ है त 7 देखि 9 सरहरुले पढाउनुहुन्छ बेलुका चाहिँ हामी पढाउँला अबदेखि हाम्रो क्लास 4 आवर्स हुन्छ है त जहिले 4 आवर्स
है त हुन्छ दादा हुन्छ त है ओके सर ल त्यसो आजलाई मैले मिटिङ गरेँ